को विश्वनाथ जिल्लामा छु। विश्वनाथ जिल्लाको बालीपुखुरी भन्ने एकाधारमा समीक्षक हुनुहुन्छ, सम्पादक हुनुहुन्छ, कवि हुनुहुन्छ, रम्य रचनाकार हुनुहुन्छ, नाटक पनि लेख्न जान्दछु। तपाईँ यो साहित्य जगतमा कहिले आउनुभयो, कसरी आउनुभयो, किन आउनुभयो? एमए गरेपछि त्यहाँ फेरि होइन पिएचडी पनि गर्नुपर्ने रहेछ। यो पनि यहाँ आएर यो अधुरो पढाइ हुँदो रहेछ। नयाँ जगत, नयाँ साहित्य सिलसिलो अध्ययन अनुसन्धानको नयाँ तो जुन एउटा वातावरण देखियो त्यहाँ स्तवन छ। सहना भवतु सहनो भुनक्तु। धेरै देवभाषा भन्यौँ, धेरै माथि चढायौँ। त्यो देवभाषा भनेको त त्यसो भए जनसम्पर्कको भाषाबाट त माथि भयो। नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुर सबैलाई नि सादर अभिवादन छ। म आफ्नो मान्छेको खोजीमा दर दर घर घर हिँडेको हजुरहरूलाई थाहै छ। यसपालि म असमको विश्वनाथ जिल्लामा छु। विश्वनाथ जिल्लाको बालीपुखुरी भन्ने ठाउँमा साहित्य संस्कृतिको प्राण केन्द्र, साहित्यकार हुनुहुन्छ, संस्कृतिवान मानिसहरू हुनुहुन्छ र यहाँ हाम्रा एक विद्वतजन हुनुहुन्छ डाक्टर खेमराज नेपालको गृह प्राङ्गणमा छु। धेरै दिनको धोको थियो आउन भनेर उहाँबाट म र आज म उहाँसँग केही कुरा राख्नका लागि, जिज्ञासा राख्नका लागि म यहाँ आएको छु। र उहाँ एकाधारमा समीक्षक हुनुहुन्छ, सम्पादक हुनुहुन्छ, कवि हुनुहुन्छ, रम्य रचनाकार हुनुहुन्छ, नाटक पनि लेख्नुभएको छ र डाक्टर खेमराज नेपाल यिनै कतिपय कुरा लिएर हामी रोमन्थन गर्नेछौँ, स्मृति रोमन्थन, काव्यका कुराहरू गर्नेछौँ। र यहाँ नै हुनुहुन्छ मेरो दाहिनेपट्टि डाक्टर नेपाल। नमस्कार सर तपाईँलाई। सर हजुर नमस्कार, तपाईँलाई पनि। र यो दिग्दर्शनमा हजुरलाई स्वागत छ। धन्यवाद। सबै जम्मै श्रोता दर्शक मण्डलीलाई मेरो पनि स्वागत अभिनन्दन छ र उहाँहरूलाई पनि म स्वागत अभिनन्दन टक्र्याउँछु। धन्यवाद तपाईँलाई। अच्छा डाक्टर खेमराज नेपाल, तपाईँ एकजना विशिष्ट साहित्यकार हुनुहुन्छ असमका। धेरै तपाईँ अकाडेमी, भारतीय साहित्य अकाडेमीसँग पनि सम्बन्धित हुनुहुन्छ, धेरै कुरा छन् र तपाईँ विशेष गरेर तपाईँ एकजना साहित्यकारको रूपमा हामी जान्दछौँ, समीक्षकका रूपमा जान्दछौँ। तपाईँ यो साहित्य जगतमा कहिले आउनुभयो, कसरी आउनुभयो, किन आउनुभयो? अब साहित्य जगत भनेर मलाई थाहा छैन। मेरो गाउँ जन्म ठाउँ हो तेलनी मेल बजार। यो अहिले पनि विश्वनाथ जिल्लामै पर्दछ, अहिले गहपुर महकुमामा पर्दछ। त्यहाँ प्रत्येक वर्ष नै नाटक हुन्थ्यो दसैँमा र त्यो नाटक गर्दाखेरि हामीलाई एउटा प्रेरणा आउँथ्यो। नाटक सकेपछि हामी त्यो नाटकका अभिनयका पात्रका कतिपय वचनहरू लिएर हामी पनि नाटक गर्थ्यौँ, गाई हेर्दा गोठालो हुँदाखेरि। र त्यसै गरी त्यो नाटक कसरी लेखिन्छ भन्ने कुरो म कहिलेकाहीँ लेख्न कसरत गर्थेँ। हाई स्कुलमा छँदैखेरि एक दुईवटा त्यसरी लेखिएका पनि हुन् र त्यसै गरी बिस्तारी बिस्तारी यो लेखाइमा एउटा त्यसले गति लियो। अनि यसै गरी नाटकबाट कविता लेखियो, कविताबाट यसै गरी बिस्तारै बिस्तारै साहित्य सङ्गठनमा आइयो अनि लेख्ने परम्परा त छँदैछ त्यहीँदेखि। बहुत राम्रो कुरो। तपाईँ त्यसरी नै देखेर सुनेर बुझेर एउटा मनको एउटा औढाव पनि हुन्छ कि यो गर्ने एउटा जमर्कोले गर्दा तपाईँ त्यसरी आउनुभयो। बहुत राम्रो कुरो। आएर अहिले अहिले असमका एकजना वरेण्य, एकजना वरिष्ठ साहित्यकारको रूपमा तपाईँ परिचित हुनुहुन्छ, डाक्टर खेमराज नेपाल। र तपाईँ शिक्षक हुनुहुन्छ, एकजना कृति शिक्षक हुनुहुन्छ स्थानीय सेकेन्डरी। र तपाईँ विद्यावारिधि गर्नुभएछ, पिएचडी गर्नुभएछ, अलिकति त्यस विषयमा भन्नुहोस् न, कताबाट के? विद्यावारिधि गर्ने सिलसिलो जहाँ आयो र मैले यो मध्य छयद्वार हाई स्कुलबाट त्यहाँबाट जब प्रवेशिका एचएससी पास गरेँ, त्यसपछि दरङ कलेज गएर संस्कृत मेजर, अहिलेको मेजर उतिखेर अनर्स थियो, त्यसमा पास गरियो। दैवात अब प्रथम विभाग नै भेटिएछ, फर्स्ट क्लास भेटिएछ अनर्समा।
त्यसपछि पढ्ने एउटा जिज्ञासा आयो, होइन गुवाहाटी गएर एमए पढौँ भन्ने जुन एउटा ऊ आयो, लहर एउटा आयो, उत्साह एउटा आयो। गएर गुवाहाटी विश्वविद्यालयमा संस्कृतमा एमए गरियो। एमए गरेपछि त्यहाँ फेरि होइन पिएचडी पनि गर्नुपर्ने रहेछ, यो पनि यहाँ आएर यो अधुरो पढाइ हुँदो रहेछ। नयाँ जगत, नयाँ साहित्य सिलसिलो अध्ययन अनुसन्धानको नयाँ तो जुन एउटा वातावरण देखियो त्यहाँ गुवाहाटी विश्वविद्यालयमा। त्यसै गरी त्यसपछि म 85मा यो चारली विश्वनाथ चारलीको चारली उच्चतर माध्यमिक र बहुमुखी विद्यालय, साइरेली उच्चतर माध्यमिक और बहुमुखी विद्यालय, यसमा जब विषय शिक्षक सब्जेक्ट टिचरका रूपमा म नियुक्त भएँ, त्यसपछि 1996 सनदेखि मैले रेजिस्ट्रेसन गरेर पिएचडी को काम सुरु गरेँ र 2001मा त्यो काम पार लाग्यो र मेरो विषय थियो संस्कृतमा। म संस्कृतको छात्र हुनाले संस्कृतमा चम्पू काव्य भनेको चाहिँ गद्य पद्य मिश्रितम काव्यम चम्पूरित्य विधीयते भन्छ र गद्य र पद्यको मिश्रण जो काव्य हो त्यो अनन्त भट्टको महाभारत चम्पू वा भारत चम्पू भनिन्छ र त्यो चम्पू काव्यमाथि मैले विद्यावारिधि गरेको हो। मेरा गुरु हुनुहुन्थ्यो, निर्देशक हुनुहुन्थ्यो डाक्टर दीपक कुमार शर्मा, जो अहिले कुमार भास्कर बर्मन विश्वविद्यालयका उपाचार्य हुनुहुन्छ, दीपक शर्मा। बहुत राम्रो, तपाईँलाई बहुत एकजना पण्डितको समक्ष हामी आयौँ, एकजना संस्कृत पण्डितकै छेउमा आयौँ र हामीलाई पनि यसो हाम्रा दिग्दर्शनका श्रोतावर्गलाई पनि अलिकति स्वस्ति वाचन, अलिकति एउटा आशीर्वादको रूपमा अलिकति हामीलाई पनि के भनिदिनुहुन्छ कि अब पण्डित प्रवरका हुन्छ। यो मलाई साह्रै नै मन परेको, साह्रै नै मिठो मलाई लाग्छ। यो उपनिषदको एउटा स्तवन छ, सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषामहे। यसको अर्थ पनि अलिकति खुलाइदिउँ। सहनावतु, हामी सबैको एकैचोटि कल्याण होस्, हामी सबैले एकैचोटि भोग गर्न पाऊँ। सहनो भुनक्तु सह वीर्यम करवावहै, हाम्रो शौर्य वीर्य सबैको एकैचोटि होस्। सहवीर्यम करवा तेजस्विनावधीतमस्तु, हामीले जे पढ्दछौँ त्यो तेजस्वी भएर निस्कियोस्, त्यो ज्ञान त्यस्तो होस्। र मा विद्विषामहे, हामीले कसैसँग विद्वेष गर्नु नपरोस्। यस्तो स्तवनका साथै दिग्दर्शनका असमका सबै श्रोतावर्ग अभिभावकहरूलाई म स्वागत अभिनन्दन गर्दछु। हाम्रो एउटा हामीले यस्तो खालको स्वस्ति वाचन पायौँ जुन भारतीय दर्शन हो। यो एउटा भारतीय दर्शनको जुन मूल विषय हो। एउटा कुरो म यस प्रसङ्गमा तपाईँलाई सोध्दछु, यो जुन संस्कृत शिक्षा जुन हाम्रो देवभाषा हो, जुन मातृ हो, असल जुन भाषा हो, मूल भाषा हो, यसपट्टि अहिले मानिसहरूको जुन दृष्टि वा मानिसको जुन एउटा आग्रह घट्दै आएको छ। फेरि एक हुल मानिसहरू एक समय एक साम भन्दछ, संस्कृत शिक्षाका लागि मरिमेटी पनि रहेका छन् र यसको उत्थानका लागि पुनः त्यसलाई ट्रेकमा ल्याउनका लागि तपाईँ हाम्रा दर्शकहरूलाई के परामर्श दिनुहुन्छ? कसरी उत्थान गर्नु, कसरी यसलाई फेरि जनसमाजमा अलिकति यसको जुन रुचि बढाउने? संस्कृत विषय यस्तो हो, हामीले देवभाषा भन्यौँ। कतिपय जिनिसले हामीलाई उपकार पनि गर्छ र कतिपयले अपकार पनि गर्छ। जसलाई धेर भक्ति गरिन्छ, जसलाई धेर श्रद्धा गरिन्छ, त्यसबाट फेरि अपकार पनि हुन्छ। हामीले संस्कृतलाई धेर देवभाषा भन्यौँ, धेरै माथि चढायौँ। त्यो देवभाषा भनेको त त्यसो भए जनसम्पर्कको भाषाबाट त माथि पुग्यो, जनभाषा भएन। र म भन्छु संस्कृत जनभाषा हो, संस्कृत लोकभाषा हो। एउटा राम्रो कुरो सुन्नुभयो तपाईँहरूले, देवभाषा भन्दा देवताहरूको भाषा हाम्रो चाहिँ होइन, हामीहरूको यो जुन स्थानीय भाषा होइन, यो जनभाषा भन्ने जुन अवधारणाहरू जब मनमा गाडिन्छ भने त्यतिखेर के उपकार हुन्छ भने त्यो हाम्रो जनभाषा, हाम्रो भाषा, हाम्रो मातृभाषा, हाम्रो भाषा हो भन्ने जुन अवधारणा हामीले प्रचार गर्न सक्दछौँ,
त्यो जनसम्पर्कको भाषाको काम हो के हो जनसम्पर्कको भाषा वार्तालाप गरेर एक आफ्नो मनको भाव अर्कालाई पनि संस्कृतमा बोलेर प्रकाश गर्न सकिन्छ बुझाउन सकिन्छ भने त्यो त जनसम्पर्कको भाषा भयो नि र यस तरिकाको अवधारणा हामीले प्रचार गर्नु छ संस्कृतका नाटक हुन् संस्कृतको वार्तालाप होस् अहिले धेरै अब यो हाम्रो संस्कृत भारती वा विभिन्न सङ्गठनहरू छन् अहिले युट्युबमा संस्कृत पढेर धेरैले जान्ने भइसकेका छन् र त्यसरी त्यसलाई लगनशीलता अनि त्यसको जनसम्पर्कको भाषा बनाउन सक्नु भने यसमा रुचि आउँछ अर्को कुरो के छ भने अर्थकरी अब भाषा पढेर अर्थ हाम्रो पेट प्रवर्तन प्रयोगबाट हामी लाभान्वित पनि हुनु हाम्रो घर संसार पनि चल्नु पर्यो नि संस्कृत भाषा पढेर केवल कर्मकाण्ड मात्रै नगरेर हामीले जातीय जीवनमा सामाजिक जीवन हजुर घर संसार हामीले चलाउने बाटो अब संस्कृतबाट यी अहिले तपाईँ हामीले जसरी यो दिग्दर्शन असमको उसबाट यो सम्पर्क गरेर प्रचार गरेर यस्तो संस्कृतबाट पनि हुनु पर्यो नि अनि पो संस्कृतमा मान्छेको रुचि हुन्छ अनि धेरै कुरा छन् अब मैले अहिले धेरै कुरा त भन्न सकिनँ र त्यसलाई जनसम्पर्कको भाषातिर लान र अर्थकरी विद्या पनि पार्न सक्नु पर्दछ यदि तपाईँले भने जति भएछ भने त रुचि पनि बढ्दछ ठिकै छ बहुत राम्रो कुरो तपाईँ नेपाली भाषाका एकजना साहित्य साधक हुनुहुन्छ असमयमा कलम चलाउनुहुन्छ संस्कृतमा कलम त संस्कृतकै पण्डित पनि हुनुहुन्छ अङ्ग्रेजीमा र कस्तो कस्तो खालको के गर्नु अलिकति भनिदिनु धेरै कुरो त अब मैले गर्न सकेको छुइनँ यो धेरैतिर छरिँदाखेरि त्यो सबैतिर स्रोत त्यति छरुवा गोलीको स्रोत त्यति ठोकुवा हुँदैन नि त्यस्तै छरिएको भयो एकापट्टि मूलको लागेको थियो भने त्यसको स्रोत त अझै कडा हुन्थ्यो छरिएको हुनाले स्रोत धेरैतिर पुग्न सकेको छैन त्यही पनि असमिया र नेपालीमा त धेरै लेखिन्छ संस्कृत र अङ्ग्रेजीमा पनि कनिकुती यसो काम चलाउ सरकार म गर्न सक्दछु र त्यस्तै साना साना कुराहरू त्यहाँ लेखिएका छन् अब त्यो धेरै कुरो त सबै कुरो यहाँ अहिले भन्न सकिँदैन तर यी चारवटा भाषा चाहिँ निरन्तरतासँग लाग्नु हो भने यसमा अलिकति लेखाइ वा साहित्यिक कृतिहरू त्यहाँ उपस्थापन गर्न सकिन्छ जन्माउन सकिन्छ अब एउटा कुरो के छ भने असममा हामी छौँ असम मातृको रसगन्ध सबै लिएर हामी बसेका छौँ अहिले वर्तमान र असमिया चर्चा गर्नु असमिया पढाउनु असमिया पढेका मानिस पनि हुँ र त्यसमा पनि उहाँहरूले पनि हामीबाट केही त्यस्तो खालको आग्रह गर्नुहुन्छ र राम्रो कुरो हो र अब कुरो आयो सम्पादना धेरै पुस्तक आदि धेरै कृतिहरू तपाईँले सम्पादना गर्नुभएको छ धेरै बग्रेल्ती छन् यहाँ अलिकति सम्पादना कक्षाका कुराहरू के गर्नुभयो अलिकति मोटामोटी रकम भनिदिनु सम्पादनको कुरामा म त्यति साह्रै भिजेको त छुइनँ तैपनि अब परिस्थितिले गर्दाखेरि कतिपय जिनिसहरू सम्पादन गरिएको छ पहिले त सम्पादनको मेजमा म गएको थिएँ विश्वनाथ पत्रिका हामीले यहाँ हरि गजुरेल अहिले आज हुनुहुन्न यहाँ वेद प्रसाद उपाध्याय आज हुनुहुन्न उहाँहरूको उसमा हामीले एउटा हरि लुइटेल हुनुहुन्छ ब्रिजलाल शर्मा हुनुहुन्छ आज धेरै त्यसका सदस्यहरू दिवंगत भइसकेका छन् हामीले विश्वनाथ साहित्य परिषद विश्वनाथ भन्ने 88मा एउटा सङ्गठन गरेका थियौँ र त्यसको पहिलो मुखपत्र विश्वनाथ भन्ने सम्पादन गरेका थियौँ र त्यो मेरो सम्पादनको पहिलो कृति हो त्यसमा अरू पनि सहयोगी हुनुहुन्थ्यो ब्रिजलाल शर्मा हुनुहुन्थ्यो लोकनाथ उपाध्याय शास्त्री हुनुहुन्थ्यो र त्यसपछि जब मैले विद्यावारिधि प्राप्त गरेँ त्यसपछि सम्पादन र समीक्षामाथि अलिकति आफ्नो एउटा अनुभव भएपछि अनि विष्णुलाल उपाध्यायको रचना सङ्कलन भन्ने के अरे विष्णुलाल उपाध्याय व्यक्तित्व र कृतित्व यो कृति विष्णुलाल उपाध्यायसँग सम्पर्कित धेरै कुराहरू धेरै डकुमेन्ट्सहरू हाम्रा अहिले पनि इतिहासका धेरै डकुमेन्ट्सहरू यहाँ संलग्न छन् र यो कृति मैले सम्पादन गरेको हुँ आज बिहान एकजनाले उहाँ अहिले नेपालका बासिन्दा हुनुहुन्छ नेपालको सिटिजन हुनुहुन्छ तर उहाँले मकुवा छपडीको कुरो गर्नुभयो अब मकुवा छपडीमा 1947 सनमा असम प्रादेशिक गोर्खा लिगको शाखा खोलिएको रहेछ
1947 मा। त्यतिखेर त्यो नारायण प्रसाद ढुङ्गाना भन्ने मौकुवा छपडीमा मान्छेहरू छन् र यस्ता डकुमेन्ट्सहरू यहाँ छन् र यो एउटा मलाई लाग्छ यो एउटा राम्रो दस्तावेज हो सम्पादन। सर एउटा कुरो के छ भने यो गोर्खा सेवाको प्रसङ्ग पनि अलिकति तपाईँले निकाल्नु ठुलो काम एउटा गर्नु त्यतिखेर हजुर म भन्दैछु अब कतिपय कुराहरू लामा हुन्छन्। जब विष्णुलाल उपाध्यायका फाइल पत्रहरू हेरियो कि यो हाम्रो वसन्त स्मृति संस्थान भवन छ त्यहाँ विष्णुलाल बाबुका जम्मै कृतिहरू त्यहाँ संरक्षण गरेर राखिएको छ। यसको उद्देश्य पनि त्यो हो। र जब गोर्खा त्यहाँ विष्णुलाल बाबुका फाइलमा कतिपय कागजपत्रहरू भेटिए, गोर्खा सेवकहरू भेटिए र मलाई त्यो गोर्खा सेवक त सुनेको मात्रै थियो, भरे हेर्ने ऊ भयो, जागृति भयो एउटा। जब जिडिसी अर्थात् गोर्खा डेभलपमेन्ट काउन्सिल, गोर्खा उन्नयन परिषद आयो, मैले उहाँका चेयरम्यानलाई, जिडिसीका सभापतिलाई भने, लोकनाथ उपाध्याय हुनुहुन्थ्यो, उहाँलाई एउटा लिखित दरखास्त दिएँ कि यो गोर्खा सेवकको मणिसिंह गुरुङले 1936 देखि 38सम्म सम्पादन गरेको पूर्वोत्तर भारतको नेपाली साप्ताहिक त्यही पनि त्यतिखेर यो सम्पादन के अरे पुनर्प्रकाशन गर्नुपर्छ भन्दाखेरि उहाँको एक्जिक्युटिभले त्यसलाई स्वीकृति गरेर मलाई यो सम्पादन गर्ने गुरु दायित्व दिएको थियो र मैले जति सकेँ अब यहाँ यो सम्पादन गरिएको छ र यो गोर्खा सेवक मणिसिंह गुरुङले सम्पादन गरेको हो, यो पुनर्प्रकाशन भएको छ। यसमा हाम्रा कुराहरू वा हाम्रो जनगोष्ठीको कुराहरू धेरै कुरा यहाँ छन्, साहित्य संस्कृतिका धेरै कुरा, धेरै दस्तावेजहरू यहाँ छन्। यो अब नयाँ पिँढीले पढेर यसबाट धेरै कुरा निश्चय नै भोलिका दिनमा उपस्थापन गर्न सक्नेछन्। निश्चय हाम्रो नेपाल सर तपाईँको यति मात्रै होइन, अरू धेरै छन् यहाँ लिस्ट। एउटा मैले पुस्तकका पछितिर धेरै स्थानीय कतिपय पत्रिकाहरू, स्मृति ग्रन्थहरू तपाईँले सम्पादन गर्नुपर्छ, ती प्रसङ्गहरू समयमा आउँछन्। अहिले तपाईँ एकजना गीतकार पनि हुनुहुन्छ, तपाईँ गीतकार हुनुहुन्छ। हालैमा यो देवकोटा सङ्गीत आलेख्य पनि परिवेशन भयो, अलिकति त्यसको बारेमा भनौँ न। गीतकारले त गीत पनि गाउँछन् कहिले कहिले, एक दुईवटा हरफ यदि गुनगुनाउन सक्नुहुन्छ भने हाम्रो लागि राम्रो पनि हुन्छ एउटा स्मृति। होइन, गीतकार त म होइन, तर सानैमा भने त्यो नाटकहरू हेर्दाखेरि त्यहाँ गीतसित गाउने जब देखियो, मलाई पनि कहिलेकाहीँ गुनगुनाउन मन लाग्थ्यो। र मेरो जुन एउटा कविता सङ्गीता लेख्य भन्ने एउटा कृति छ, त्यसमा ती गीत, ती सङ्गीता लेख्य, भानुभक्त, देवकोटा, यी जम्मै कृतिहरू त्यहाँ समाविष्ट गरिएका छन्। र गीत भनेर चाहिँ अब मैले लेखेको छु एक दुईवटा, अहिले होइन है, धेरै अगाडि 90कै दशकमा ती लेखिएको थियो। सबैभन्दा मलाई मिठो लागेको चाहिँ म त्यतिखेर तेजपुरको सोलमारा सेन्ट्रल स्कुल केबी नम्बर 1 केन्द्रीय विद्यालय 1 नम्बरमा म थिएँ। यो 1984 को कुरो। त्यतिखेर त्यहाँ त्यो वार्षिक जुन क्रीडा हो स्कुल विद्यालयको, त्यो क्रीडामा विभिन्न जनगोष्ठीका गीतहरू त्यहाँ गाइन्थे। अनि म संस्कृतको शिक्षक भएर मलाई पनि प्रिन्सिपल सरले भन्नुभयो कि गुरुजी, मलाई गुरुजी भन्नुहुन्थ्यो, तपाईँ पनि गर्नुहोस् संस्कृतको उत्थानको लागि भनेर भन्नुभयो। मलाई पनि अनि त्यतिखेर एउटा के जोस आयो, म एमए गर्दै थिएँ त्यतिखेर, अनि एउटा गीत लेखेँ र त्यही गीत कतिपय हरफ मैले सम्झिएको हुँला त्यहाँ भरे गाएर पनि मैले जुन स्वरमा गाएँ, म्युजिक टिचरले भरे त्यसैलाई उनले पनि गाएर त्यो राम्रो एउटा छात्रछात्राले त्यहाँ उपस्थापन गरेका थिए वार्षिक उसमा। र त्यो गीतका केही हरफ म यहाँहरूलाई सुनाउँछु। हामीले धेरै ठाउँमा त्यो गाएका पनि थियौँ भरे। भारत जननीं वन्दे, भारत जननीं वन्दे, त्रिभुवन तारिणी शान्ति प्रदायिनी शैष्य श्यामलां वन्दे, भारत जननीं वन्दे। यस्तो अरू पनि छ, अब सबै त मैले गाउन सकेँ, तैपनि अर्को एउटा हरफ थियो,
गायति विश्वं तव जयगानं करोति त्वां सम्मानम् गायति विश्वं तव जयगानं करोति त्वां सम्मानम् पुनरहमत्र जननं लब्धुं पुनरहमत्र जननं लब्धुं करिष्यामि तव ध्यानम् भारत जननीं वन्दे। बहुत राम्रो एउटा आफ्नो देश वन्दना हो, भारतको वन्दना हो। यो देवकोटा सङ्गीत आलेख्य त्यसको बारेमा अलिकति छोटकरी भनिदिनुहोस्। अति भर्खरै यो भएको थियो। त्यो देवकोटा सङ्गीत आलेख्य पनि त्यो मेरो कविता लेख्य त्यहाँ संलग्न भएको छ, सङ्कलन भएको छ। र देवकोटा माथि हामीले अब सङ्गीतालेख्य अर्थात् सङ्गीतालेख्यमा गीत वाद्य नृत्य त्रयम सङ्गीतम उच्यते भनिएको छ, गीतम वाद्यम नृत्यम। अनि त्यसैको एउटा सङ्गीतालेख्य मैले बनाएको थिएँ। त्यहाँ गेलापोखरी भाइ त्यो उनका छोरा चाहिँ मिलन अधिकारी, उनी सङ्गीतका एउटा नयाँ कलाकार निस्किएका छन् र उनका पिता श्याम अधिकारीले हाम्रा हरि लुइटेल सरलाई यसरी यो खेमराज नेपालको यो सङ्गीतालेख्यको अलिक छोटो पारेर एउटा भिडियो प्रस्तुत गरौँ न भनेर यस्तो आग्रह गर्दाखेरि भरे गेलापोखरीको साझा कलागोष्ठी र यहाँ वसन्त स्मृति संस्थानको संयुक्त उसमा प्रयासमा त्यो एउटा सङ्गीतालेख्य बनाइएको थियो। त्यो युट्युब उसमा पनि हालिएको छ र यहाँहरूलाई पनि मैले व्यक्तिगत रूपमा पनि मैले त्यो सेयर गरेको थिएँ। हजुरले त हेरेर राम्रो त्यहाँ परामर्श दिनुभएको छ र त्यसका लागि पनि म आज यहाँलाई यो मौकामा अभिनन्दन र धन्यवाद टक्र्याउँछु, कृतज्ञता प्रकट गर्दछु। र यसरी सङ्गीतालेख्यबाट पनि हामीले हाम्रा त्यहाँ अब देउसी भैली, विशेष गरी भैली खेल्ने भैलीको पोसाक हाम्रो कसरी लगाइन्छ त्यहाँ धेरै कुरा देखाउन प्रयास गरिएको छ। अनि देवकोटा माथि गागरमा सागर भनौँ न, धेरै थोरै समयमा देवकोटाको जीवन परिक्रमा हामीले डाक्टर गोविन्दराज भट्टराई सरलाई पनि पठाएका थियौँ। उहाँले भोलिपल्ट फोन गरेर धेरै माने प्रशंसा गर्नुभयो। मेरो त आँसु आयो नेपालज्यू भनेर भन्नुहुन्थ्यो उहाँ। र त्यसको एउटा सकारात्मक दिश हामीले पाएका छौँ र यही मौकामा सबैलाई म त्यसको रचनाकारका नाताले यहाँहरू सबैलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। बहुत राम्रो, बहुत राम्रो। अब कुरो के आयो भने अब मैले तपाईँलाई धेरै धेरै कुरा पनि सोधेको। अब आयो कि एउटा मुख्य विषय के छ भने तपाईँ भारतीय साहित्य अकादमीका नेपाली भाषा सल्लाहकार समितिका सदस्य हुनुहुन्छ, हाम्रो गौरव हुनुहुन्छ। र अहिले भारतीय साहित्य अकादमीले त हामीलाई धेरै धेरै यहाँ सम्मान पनि गरेको छ, पुरस्कार पनि दिएको छ। हामीले भेटेका पनि छौँ। भर्खरै सबिला सरले पनि एउटा मौलिक कृतिमाथि भेटाउनु भयो र हामीलाई हेपेको छ भने अघि अघि हामी धेरै धेरै कुरा पनि गर्थ्यौँ। अहिले त्यो भन्ने कुरो पनि आएन। तर एउटा कुरा हामी देख्दैछौँ के भने अरू अरू भाषाका जुन अनुष्ठानहरू हुन्छन्, जस्तै अब साहित्यकारको कोही भन्छन् कि 60 नागेपछि 70 नागेपछि साहित्यकारहरूको भेला गरोस्, अकादमीले बोलाओस् भनेर। र यी अनुष्ठानहरू अहिले कम्ती नै हुँदैछन्, देखिएका पनि छैनन्। यसको के कारण हुनसक्छ? न लकडाउन हो, न हामीलाई अलिकति त्यस्तै खालको केही गरेको चाहिँ पारेको हो कि भन्ने तपाईँ जान्नुहुन्छ। तपाईँ त्यहाँ अलिकति संश्लिष्ट हुनुहुन्छ, अलिकति भनिदिउँ न हामीलाई। गुनासो हाम्रो केही पनि छैन, त्यसो अनुष्ठान भइरहेदेखि हामी पनि अलिकति उद्दीपित हुने थियौँ भन्ने। राम्रो गुनासो छैन भन्दा पनि होइन, छ पनि गुनासो कतिपय हुन्छ। हामीले पनि गुनासो गर्नुपर्छ। गुनासो गर्नुपर्ने ठाउँमा हामीले गुनासो गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। किनभने प्रतिवाद गरिएन, गुनासो पोखिएन भने त्यसको प्रतिकार हुँदैन नि। र त्यो एकदम सही यहाँले प्रश्न गर्नुभयो, राम्रो लाग्यो। तर कतिपय कुरा के हुन्छ भने अब सबै कुरो सार्वजनिक गर्न अलिकति मिल्दो रहन्छ। कतिपय त्यसका बुँदाहरू, केही गोपनीयताका कुरा,
यस्ता पनि कुरा हुँदा रहेछन् र सबै कुरो अब घरमा बात मारेर यसरी सार्वजनिक गर्न अलिकति नमिल्दो रहेछ। तैपनि मलाई साहित्य अकादमीको सल्लाहकार समितिको सदस्य बनाइएको 2018 हो र 18 को कार्यकालको हाम्रो बैठकमा हामीले केही योजनाहरू गर्न खोजेका थियौँ, तर त्यो गर्न पाइएन। 19 लागिहाल्यो र 19 मा चाहिँ हामीले बेलैदेखि 2 जना व्यक्तित्वलाई साहित्य अकादमीको जुन लेखक भेट मिट द अथर भन्ने कार्यक्रम सूची छ, त्यो कार्यक्रमभित्र गाभ्न हामीले प्रयास गरेका थियौँ र त्यसमा सफल पनि भयौँ। त्यसमा एकजना हुनुहुन्छ विद्यापति दाहाल गुरुजी उदालगुढीबाट, अनि अर्काजना हुनुहुन्छ हाम्रा अघिदेखिका 50 कै दशकदेखिका 48 कै दशकदेखिका हाम्रा पद्म ढकालज्यू, उहाँको पनि मिट द अथर गरियो यहीँ विश्वनाथमा, उदालगुढीमा विद्यापति गुरुजीको गरियो र यसरी त्यसका साथै अर्को सङ्गोष्ठी र यहाँ कविता वाचन, यी दुईवटा कार्यक्रम हामीले सफलतासँग गऱ्यौँ, कुनै गुनासो भएन, राम्रो भयो। तर 20 का कार्यक्रम 20 र 21 हामीले गर्न सक्यौँ न। लकडाउनले गर्दाखेरि हामीले योजना लियौँ, अनलाइन के भर्चुअल बैठक भयो, हाम्रो योजना ल्याउँ, तर त्यो कार्यान्वयन गर्न सकिएन। यो दुःख छ, यो दुःखको कुरो अब हाम्रा श्रोतावर्गलाई, दर्शक मण्डलीलाई हामी विनम्रता साथ यो दुःखको जानकारी दिन्छौँ र आउँदो यी भोलि पर्सि 2 तारिक कलकत्तामा हाम्रो अब अन्तिम 18-22 को हाम्रो परामर्श समितिको बैठक हुँदैछ, त्यहाँ म जाँदैछु, यी टिकट भइसकेको छ र त्यहाँ हामीले के योजना, अरू पनि केही योजना लिन सकिन्छ यो 22 का वर्षका लागि भन्ने हाम्रो योजना लिएर हामी जान्छौँ र निश्चय नै यो 22 को वर्ष चाहिँ हामीले अहिले लकडाउन पनि खुलिसकेको छ। विशेष गरी हाम्रो छविलाल गुरुजी, उहाँले भर्खरै साहित्य अकादमी भेट्नुभयो, उहाँको पहिलेदेखि नै हामीले 20 मै उहाँको मिट द अथरको कार्यको सूची हामीले बनाइसकेका छौँ, तर गर्न सकेको छैन। त्यो गरौँला भन्ने छ। जुद्धवीर राणा हाम्रो डिगबोईका चरो एकजना हुनुहुन्छ, उहाँको पनि केही न केही गरौँला भन्ने छ र यस्तै अरू पनि अब ससाना ग्रामालोक भन्ने कार्यसूची छ, त्यो ग्रामालोक जहाँ पनि गर्न सकिन्छ, ती कार्यक्रमहरू पनि गराउने अब यसपालिको योजना लिने विचार छ र यिनै कुरा, आसन्नित कुराहरूलाई दर्शक श्रोतालाई उपस्थापन गर्दै म यो कार्यसूचीबाट पनि हजुरलाई बिट मार्न। अच्छा, यो जुन भारतीय साहित्य अकादमीको जुन के कार्यान्वयन छ, के गर्दछन् भनेको त यसको ती लिस्टहरूकै हामी जान्न पाउँछौँ कि न तपाईँहरू मात्रै जान्नुहुन्छ कि हामीलाई पनि यस्तो गर्ने रहेछन्, हामी भन्न सक्छौँ यो किन भएन यसपालि? यसको व्यवस्था छ, हेर्नुहोस्। अब तपाईँ आफै अहिले यत्रो यो दिग्दर्शन असमको यो जनवार्ता लिएर, जनमुखी लिएर, कार्यक्रम लिएर तपाईँ हिँड्दै हुनुहुन्छ र साहित्य अकादमीको पनि उसको वेबसाइट छ। वेबसाइटमा गएर अहिले अब त्यो तरिका निश्चय नै जान्ने मान्छे पक्का छन्। त्यो तरिका हेर्दाखेरि त्यसले के कार्य सम्पादन गर्दो रहेछ, कस्ता कस्ता पुस्तक छपाउँदो रहेछ, कस्ता पुस्तकलाई पुरस्कार दिँदो रहेछ, के पुरस्कार त्यसका रहेछन्, मूल पुरस्कार भयो, अनुवाद पुरस्कार भयो, बाल साहित्य पुरस्कार भयो, युवा पुरस्कार भयो, यस्ता पुरस्कारहरू छन्। अनि पुरस्कृत कृतिहरूको अनुवाद गर्ने, विभिन्न 24 वटा भाषामा अनुवाद गर्ने ती योजनाहरू छन् र त्यस किसिमले त्यो सम्पर्क, अहिले त अब मेलको कुरा आयो, मेल पठाउँदा, सेक्रेटरीले पठाउँदाखेरि त्यो पुग्दछ, ती कुराहरू अनि मेम्बरहरूलाई पनि जानकारी दिएर मैले यस्तो काम गर्दैछु, के गर्नुहुन्छ तपाईँहरू, हामीलाई पनि जानकारी दिएर त्यो काम गर्दा त भइहाल्छ। त्यो त त्यो ढोकाभित्र थुनेर राख्ने त व्यवस्थै छैन। जब वेबसाइट छ त्यहाँ गएर हेर्दाखेरि सबैले चाल पाउँछन्। बहुत राम्रो कुरो, हामीले सबैले हेर्न सक्नेछौँ त्यहाँ त्यो वेबसाइटमा गएर, तापनि हामीले केही कुरो जान्नका लागि। अब आयो अन्तिम प्रश्न तपाईँलाई। तपाईँहरू वसन्त स्मृति संस्थान यस घरबाट चलेको छ, धेरै पुस्तक आदि पनि गर्नुभएको छ। मैले त यो बाटो पनि वसन्त नेपाल पथ भनेर मलाई भनि पनि दिएको, त्यसो भएर त मैले देखेँ पनि। यो के हो वसन्त स्मृति संस्थान, अलिकति भनिदिनु पर्यो। अब त्यो खोइ के भन्नु, अब भन्न पनि अप्ठ्यारो, नभन्दा पनि यहाँले प्रश्न गर्नुभयो। दर्शक श्रोतालाई विनम्रता साथ
आह्वान गर्दै वसन्त स्मृति संस्थान वास्तवमा वसन्त कुमार नेपालको स्मृतिको लागि त्यो जन्मिएको एउटा संस्थान हो। वसन्त कुमार नेपाल 19औँ वसन्तमा चल्दैखेरि 19औँ वसन्तमा चल्दैखेरि उनको यो बाटामा त्यहीँपट्टितिर तपाईँ जहाँ ओर्लिएर यता आउनुभयो भित्र पस्नुभयो त्यहीँ बाटामा हाइवेमा उनको एक्सिडेन्टमा देहान्त भयो। यो 1998 को 5 अक्टोबरको दिन कोजागरी पूर्णिमाको दिन र त्यो दिन वसन्त गएको दिनदेखि विशेष गरी अब यो परिवार भनौँ, अब मैले भन्नुपर्दाखेरि म वसन्तको पितृ हुँ, पिता हुँ। हजुर। र उनको जुन एउटा साहित्य संस्कृतिप्रतिको उनको दरङ कलेजमा पढ्दाखेरि त्यो नेपाली संसद भन्ने हाम्रा घनश्याम तिमसिना मिश्र सर, खेमानन्द मिश्र उहाँहरूलाई थाहा छ। अनि ऊ त्यसको सचिव रहेछन् र उनका प्रतिवेदनहरू केही छन्, केही उनले लेखेको कविताहरू छन् र ती सबैलाई हेर्दाखेरि वसन्तलाई एउटा हामीले कोपिलो त भेट्यौँ तर त्यो कोपिलो फक्रिन पाएन, त्यसको सुवास माने जनमानसमा पुग्न पाएन। र यो जुन हो त्यसले गर्दाखेरि मलाई पनि पितृत्वको नाताले अलिकति पिरोलो र सबै उनको सजीव पार्नका लागि हामीले यो वसन्त स्मृति संस्थानलाई भन्ने एउटा सङ्गठनलाई ट्रस्ट हो। ट्रस्ट भनेर ट्रस्ट भइहालेको छैन, किनभने ट्रस्टका कतिपय विधि विधानहरू हुँदो रहेछन्, त्यो अलिकति अप्ठ्यारै कुरो हुँदो रहेछ र त्यसमा हामी गएका छैनौँ। अहिले हामीले त्यहाँ अलिकति लामो कुरो छ, म सबै कुरो त यहाँ भन्न सक्दिनँ। अहिले एउटा भवन हामीले बनायौँ, यो हजुरले यहाँ देख्नुभएको छ, त्यो भवन वसन्त स्मृति संस्थान। हामीले वार्षिक कार्यक्रमहरू गर्दैछौँ र वसन्तका कोपिला भन्ने उनको रचना एउटा सानो सङ्कलन त्यो पनि हामीले प्रकाश गरेका छौँ। र 2005 देखि वसन्त स्मृति संस्थान यो जुन पुस्तकहरू यहाँ प्रकाश भएका छन्, यो वसन्त स्मृति संस्थान केही नाममा यो अब वसन्त कुमार नेपालकै उसमा यो भएको छ। अनि यो पुस्तक अब उनकै उसमा यसरी यो वसन्त स्मृति संस्थानले प्रकाश गरेको छ र यो अहिले 13औं वटा पुस्तक यो आइपुगेको छ र विभिन्न जनका हजुरले पनि यहाँबाट यो संस्थानको उसबाट प्रकाश गर्न सक्नुहुन्छ। त्यो हामीले अनि धेरैजना केही साहित्य संस्कृतिमा समाजको केही काम गर्ने व्यक्तिलाई, अग्रणी व्यक्तिलाई वा युवालाई हामीले ल्याएर पुरस्कृत पनि गरेका छौँ र यस्तै कामहरू वसन्त स्मृति संस्थानले गर्दै आएको छ। धन्यवाद। तपाईँले अलिकति यस विषयमा भनिदिनु भयो। अलिकति यो स्मृति रक्षार्थ वसन्त कुमार नेपालको र सर डाक्टर खेमराज नेपाल तपाईँसँग धेरै कुराको रोमन्थन पनि भए, धेरै भए र दिग्दर्शन असम भन्ने हाम्रो जुन युट्युब च्यानल हो, म त्यसको भएर तिमसिना आएर तपाईँको गृह दरबारमा आएर प्रश्न गर्दैछु। तपाईँलाई कस्तो लाग्यो र मेरा दर्शकहरूलाई तपाईँ के भन्नु? कस्तो लाग्यो भन्ने प्रश्न त अब त्यो त कसैलाई पनि राम्रो लाग्ने कुरामा राम्रै लाग्छ। मलाई पनि राम्रो लागेको छ, म अति आनन्दित छु, हर्षित छु र यहाँलाई स्वागत गर्न पाउँदा दिग्दर्शन असमको यहाँको माध्यमबाट हाम्रा दर्शक श्रोताहरूसम्म पुग्न पाउँदा कति आनन्द लागेको छ, साँच्चै नै आनन्द लागेको छ। त्यो आनन्दको सीमा अब त्यो त नापतोल गर्न सकिँदैन र यहाँलाई हामी उही कृतज्ञता मात्रै व्यक्त गर्न सक्दछौँ र त्यो कृतज्ञताको कोसेली हामी यहाँका मार्फतबाट सबै दर्शक श्रोता वृन्दलाई हामी चढाउँछौँ। हाम्रो आन्तरिक कृतज्ञता छ। धन्यवाद तपाईँलाई। र हामी यति बेर डाक्टर खेमराज यहाँ वसन्तका कोपिला वसन्त कुमार नेपालका रचनाहरू भन्ने यहाँ एउटा पुस्तक पाइयो, हात परो। यो पनि दर्शकले हामी देख्दछन्, समयमा अरूहरूले पढ्न पनि पाउनुहुन्छ होला। र केही बेर निकै बेर दिग्दर्शन असमका तर्फबाट तपाईँलाई पुनः सादर अभिवादन छ र आजलाई फेरि पनि भेट्ने आशाले आजलाई यतिमै। नमस्कार सर। नमस्कार। हवस्, बाँची बर्ते रहे, म त नमरी बाँचे दैवले साँचे, फेरि पनि हामी यसै गरी भेट हुनेछौँ र त्यसैको आशाका लागि, त्यसैको आशा लिएर दर्शक श्रोतालाई मेरो पनि सादर नमन छ। नमस्कार।